हेलो हेलो नमस्ते एन्ड वेलकम नमस्ते। टु द दिपेश ब्लग्स। आज हामीले अमेरिकाको टेक्सासमा रहेको ड्यालस टेक्सासमा रहेको यो नेपालको श्री पशुपतिनाथ तथा यो महा बौद्ध विहार दुइटै मन्दिर र बुद्ध धर्मावलम्बी तथा हिन्दू धर्मावलम्बी दुवैको एउटा धार्मिक केन्द्रको रूपमा रहेको स्पेसली अर्विङमा रहेको यो मन्दिरको बारेमा एउटा जानकारीमूलक भिडियो बनाउने एउटा सानो प्रयास गरेका छौँ। यो यस भिडियोमा हामीले नेपाली समुदाय जुन अमेरिकामा बसोबास गर्नुहुन्छ स्पेसली टेक्सासमा कसरी चाहिँ आफ्नो धार्मिक गतिविधिहरू सञ्चालन गर्नुहुनेछ यस विषयमा हामीले जानकारी गराउने एउटा सानो प्रयास गरेका छौँ। यसमा हामीले नेपालीहरूले पूजाआजा गर्ने मन्दिर कस्तो रहेको छ यस भिडियोमा कैद गरेका छौँ। आशा छ हजुरहरूलाई मनपर्नेछ। साथसाथै आज हामीले यस भिडियोमा हजुरहरूलाई यहाँका पुजारी पण्डितजीसँग एउटा सानो जानकारीमूलक एउटा इन्टरभ्यू गरेका छौँ। यस इन्टरभ्यूमा हामीले नेपाली समुदायहरूको बारेमा तथा यस मन्दिरको विषयमा केही सानो जानकारीमूलक प्रश्नहरू सोधेर भिडियो बनाएका छौँ। साथसाथै अहिले यस मन्दिर जुन ठाउँमा रहेको छ यस मन्दिर अर्को ठाउँमा सरेर जाने कुराको बारेमा पनि हामीले यस भिडियोमा समावेश गरेका छौँ। कुन ठाउँमा जानेछ कसरी सर्नेछ यो मन्दिरको विषयमा हामीले एउटा भिडियो बनाएका छौँ। आशा छ हजुरहरूलाई मनपर्नेछ यो भिडियो। लास्टसम्म हेरेर हामीलाई सपोर्ट गरिदिनु होला। थ्याङ्क यू भन्न चाहन्छु। Okay, let's watch the video. यस भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ विभिन्न देवी देवताका मूर्तिहरू राखिएको छ र विभिन्न देवी देवताको मूर्ति राखेर यहाँ नेपाली हिन्दू समाजले पूजा अर्चना र आफ्नो धार्मिक कार्यहरू गर्दै आउनुभएको छ र हामीले यस भिडियोमा सम्पूर्ण देवी देवताका कलात्मक मूर्तिहरू कैद गरेर हजुरहरूलाई देखाउने प्रयास गरेका छौँ। आज हाम्रो होइन घुम्ने हिसाबले हामी आएको थियौँ पशुपतिनाथको दर्शन गर्ने हिसाबले। हाम्रो यो प्रथमत त पहिलोपटकको दर्शन थियो होइन, समय निकालेर हामी आउन पायौँ, हजुरसँग भेट्न पायौँ, एकदम खुसी लागिरहेछ। अनि मेरो चाहिँ केही प्रश्नहरू छ होइन, नेपालमा बस्ने अब जति पनि हिन्दू धर्मावलम्बीहरू होइन, अब हामी सनातनी धर्मावलम्बीहरू पशुपतिनाथलाई चाहिँ आफ्नो आराध्य देव मान्ने गर्छन् होइन, उहाँहरूलाई चाहिँ यो मन्दिरको बारेमा केही यसो जानकारी गराइदिनुहोस्। हाम्रो श्री पशुपतिनाथ मन्दिर तथा बौद्ध विहार यो 2013 यो अर्विङको यो लोकेसनमा रहेको छ। हामीले करिब 9 वर्ष यो ठाउँमा रहेर यहाँ भगवान्को स्थापना गर्दै पूजा आराधना गरेका छौँ। यहाँ सबै खालका ओङ्कार परिवारभित्र रहेका सबै भक्तहरूलाई यहाँ स्वागत गरिन्छ। यहाँ आउने पूजा आराधना गर्ने हामीले सबै देवी देवताहरूलाई यहाँ स्थापना गरेका छौँ। 2015 म पनि यहाँ गुरुका रूपमा पूजा आराधनामा सरिक रहेको छु। अब समय क्रम अनुसार यहाँ पूजा आराधना गर्न आउने भक्तहरूको चाप बढ्दै गएको, नेपाली समुदाय लगायत हाम्रो वैदिक सनातन धर्मावलम्बीहरूको दिन प्रतिदिन यो डालस फुटवर्थ एरियामा वृद्धि हुँदै गएको अवस्थाले गरिकन ठुला ठुला कार्यहरूमा चाडपर्वहरूमा व्रत उत्सवहरूमा यहाँ हामीलाई स्थान पर्याप्त नभएको, पार्किङहरूको समस्या भएको आदि कारणले गर्दा अब यो 2-3 वर्ष अगाडिदेखि नै सुरु भएको हो। तर अब निकट भविष्यमा करिब 2 महिना जतिको अन्तरालमा 2023 सुरुवातकै समयमा हामीहरू युलेसमा सर्दैछौँ। अहिले यो जुन स्थलमा हामी रहेका छौँ यो पहिले मन्दिरकै स्वामित्वमा मन्दिरको आफ्नो सम्पत्ति रहेको थियो भने अहिले चाहिँ यो बिक्री भएको छ र हामी यहाँ अहिले रेन्टमा छौँ। केही समय 2 महिना पश्चात हामी पुनः विशाल योजनाका साथमा त्यहाँ पशुपतिनाथको मन्दिर बौद्ध स्तूपा लगायतको वृहत योजनाको साथमा मन्दिर बनिरहेको छ। युलेस भन्ने ठाउँमा यहाँबाट करिब 10 माइल पश्चिम त्यहाँ चाहिँ हामी सर्दैछौँ।
मेरो एउटा प्रश्न गुरुलाई, जस्तो अर्भिङबाट युलेसै सर्नुपर्ने कारण यो लोकेसन स्पेसिफिक यसको के विशेष? त्यो चाहिँ खासमा त्यो ठाउँमा केही समय पहिले नै अलिकति जग्गा मन्दिरले आफ्नो स्वामित्वमा लिएको थियो, किनेको थियो। त्यति मात्रै नभएर अब यता डालसतिर बस्नेलाई होस्, फोटो बस्ने अलिकति दक्षिण पश्चिम साइडमा बस्ने सबैलाई पनि त्यहाँ बिचको ठाउँ सेन्टर पोइन्ट पर्ने एउटा कुरा। अर्को कुरा त त्यहाँ अलरेडी जग्गा पहिले नै लिइरहेको थियो र त्यसका आसपास पनि थुप्रै नेपालीहरू रहने, सबैतिर जानका लागि एउटा चाहिँ मिड पोइन्ट हुने नाताले पनि त्यो ठाउँलाई रोजेको हो जस्तो लाग्छ। अनि यो हाम्रो मन्दिरको कति बजे खुल्छ, अब कतिखेर बन्द हुन्छ? हाम्रो सातै दिन मन्दिरमा बिहान बेलुका भगवान्को नित्य पूजा आराधना हुन्छ। हरेक दिन मन्दिर बिहान 9 बजे खुल्दछ, शनिबार आइतबार 9 बजे खुलेपछि दिनभर खुल्ला रहन्छ र बेलुका 7:30 बजेसम्म मन्दिर खुल्ला रहन्छ। कुनै पनि बेला भक्तहरूले आएर पूजा आराधना गर्न दर्शन गर्न सक्नुहुन्छ भने सोमबारदेखि शुक्रबार चाहिँ बिहान र बेलुका, बिहान 9 बजेदेखि 12:30 बजेसम्म र बेलुका 5 बजेदेखि 7:30 बजेसम्म खुल्दछ। त्यो समयमा चाहिँ यहाँ पूजा आराधना हुन्छ। बिहानको पूजा आराधनाको आरती 12 बजे हुन्छ भने बेलुकाको पूजा आराधनाको आरती बेलुका 7 बजे हुन्छ। यो सधैँको स्केड्युल यस्तो छ। जस्तो हाम्रो यो पशुपतिनाथको जुन मन्दिर भयो होइन, यसमा नेपाली कम्युनिटीहरू मात्रै दर्शन गर्न आउने हो कि, मतलब यसमा अब हाम्रो छिमेकी विदेश भारतबाट पनि आउने हो कि, यो चाहिँ कस्तो छ, तपाईँ कस्तो मतलब एक्सपिरियन्स? मैले अघि पनि भने यो समग्र ओमकार परिवारको एउटा आस्थाको केन्द्र हो। यहाँ केवल नेपाली मात्रै नभएर हाम्रो वैदिक सनातन हिन्दू धर्म साथमा बौद्ध धर्मावलम्बीहरू पनि, यहाँ भगवान बुद्धको पनि प्रतिमा स्थापना गरिएको छ। त्यसले गर्दाखेरि भियतनाम, लाओस, त्यतातिरका बुद्धिस्टहरू पनि कहिलेकाहीँ दर्शन गर्न यहाँ आइरहेका हुन्छन् भने बुद्ध धर्मप्रति आस्था गर्ने र हाम्रो वैदिक सनातन धर्मप्रति आस्था गर्ने नेपालका भारतका सबैतिरका व्यक्तिहरू यहाँ दर्शन पूजाका लागि आउनुहुन्छ। धेरै मात्रामा चाहिँ नेपालीहरूकै उपस्थिति हुन्छ। अनि त्यसपछि हाम्रो यो मन्दिरको चाहिँ जस्तो एउटा आध्यात्मिक र अब पूजाको पक्ष भयो होइन, कर्मकाण्डको बाहेक यहाँ हाम्रो नेपाली विद्यार्थी जो अब जस्तो नेपाली जुन कम्युनिटी बस्नुहुन्छ नि, उहाँको जस्तो चिल्ड्रेनहरूको लागि स्कुल पनि सञ्चालन हुन्छ कि? साथसाथै यहाँ नेपाली पाठशाला भनेर पनि पहिले त यी जम्मै क्लासरुमहरू हुन्। यी सबै क्लासरुमहरूमा हरेक आइतबार 3-4 घन्टा 12 बजेदेखि बेलुका 4-5 बजेसम्म यहाँ कक्षा हुन्थ्यो। हाम्रा धर्म संस्कार संस्कृति सम्बन्धी, हाम्रा विभूतिहरू सम्बन्धी, हाम्रा राष्ट्रिय गौरवहरू सम्बन्धी र विभिन्न आधुनिक विषयहरू, आधुनिक कुराहरू पनि यहाँ पठन पाठन हुन्थ्यो। विगत 2 वर्ष जो कोरोना काल सुरु भयो, यहाँ प्रत्यक्ष पढाइ हुन सम्भव भएन र अहिले चाहिँ अनलाइन माध्यमद्वारा नेपाली ग्लोबल पाठशाला भनेर यो नेपाली समाज टेक्ससले नेतृत्व लिएर यसलाई अगाडि बढाइरहेको छ र यहाँ चाहिँ विभिन्न प्रकारका हाम्रा नेपालीपना सिकाउने खालका कक्षाहरू पनि हुन्छन्। जस्तो गुरु अर्को मैले थप प्रश्न गर्न चाहेँ हामीलाई, जस्तो हाम्रो नेपाली कम्युनिटीले त यो मन्दिरलाई प्रिजर्भेसन होइन, प्रोटेक्सन यताउति गर्न हेल्प गर्नु नै हुन्छ होइन, नेपालीहरू सबैले गर्नुहुन्छ। अनि त्यो बाहेक यहाँको मतलब लोकल गभर्मेन्ट, अब ड्यालस काउन्टी होइन, अर्विनहरूको गभर्मेन्टहरूले त्यस्तो केही हेल्प त्यसपछि त्यस्तो केही छ त? जहाँसम्म अब यो खास कुरा वास्तविकता के हो सबै कुरा त अब मलाई पनि त्यति धेरै जानकारी छैन र जहाँसम्म लाग्छ यो चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसनका रूपमा यो दर्ता भएको छ र यहाँ चाहिँ समुदायद्वारा नै यो सञ्चालन भइरहेको छ, चलिरहेको छ। यहाँका सबै आय व्ययहरू, यहाँका चाहिँ लागतहरू, यहाँको डोनेसनहरू सबै समुदायले नै व्यवस्थापन गर्दछ र यहाँको लोकल गभर्मेन्टबाट स्वीकृति त पक्कै छ तर अरू त्यस्तो आर्थिक सहयोग छ जस्तो मलाई लाग्दैन, तर क्रमशः त्यो पनि पहल भइरहेको छ, विस्तारै हुनसक्छ। गुरु हस्त धेरै धेरै धन्यवाद, यति धेरै जानकारी दिनुभयो। यस्तो बिजी सेड्युलको उसमा पनि हामीलाई एउटा केही शब्दहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। जय जय होस्, यहाँहरूलाई धेरै धन्यवाद छ। मन्दिरमा बेला बेला आउँदै गर्नुहोला, पशुपतिनाथले सबैलाई कल्याण गर्नुहोस्। शिवरात्री।